नमस्कार प्यारा भाइ बहिनीहरू। आज म हजुरहरूलाई नेपाली व्याकरण अन्तर्गतको वाक्य संश्लेषण र वाक्य विश्लेषण पढाउन गइरहेकी छु। भाइ बहिनीहरू, पहिला सुरुमा त हामीले यो वाक्य संश्लेषण वा विश्लेषण किन गर्ने त भन्ने कुराहरू बुझ्नु पर्यो है त। यसको आवश्यकता के छ भन्ने कुरा हामीले सबैभन्दा पहिला बुझ्नु पर्यो। हेर्नुस् त, आफ्नो अभिव्यक्तिलाई प्रभावकारी बनाउनको लागि अनि अभिव्यक्ति क्षमतामा वृद्धि गरी सृजनशील बन्नका लागि पनि हामीलाई के चाहिन्छ त भन्दा वाक्य संश्लेषण र विश्लेषणको आवश्यकता पर्दछ हैन। हामीले धेरै धेरै कुराहरूलाई संश्लेषित रूपमा थोरै शब्दहरूमा व्यक्त गर्नको लागि संश्लेषण आवश्यकता पर्दछ भने व्याख्यान गर्नको लागि चाहिँ थोरै कुराहरूलाई पनि हामीले धेरै शब्दहरूले व्यक्त गर्नको लागि चाहिँ हामीलाई विश्लेषण आवश्यकता पर्दछ। अनि यसरी गर्यौँ भने हाम्रो चाहिँ के हुन्छ त भन्दा अङ्क प्राप्तमा सहयोग गर्छ हैन। परीक्षामा अङ्क ल्याउनको लागि वाक्य संश्लेषण र विश्लेषणमा मात्रै अङ्क नभइकन अन्य जुन साहित्यिक कुराहरू छन् तिनी कुराहरूबाट तिनी लेखहरू तिनी प्रश्नको उत्तरहरू दिँदाखेरि पनि हामीले वाक्य संश्लेषण र विश्लेषण गरेर धेरै अङ्क प्राप्त गर्न सहयोग मिल्दछ हैन। त्यसकारणले गर्दा यसको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, मैले अब हजुरहरूलाई केही उदाहरणहरू दिएकी छु। हामीले वाक्य संश्लेषण भनेको के हो र विश्लेषण भनेको के हो पहिला उदाहरण हेरौँ, त्यस पछाडि हामीले बुझ्नेछौँ है त। मैले यहाँ 4वटा वाक्य बनाएकी छु। म भात खान्छु, म तरकारी खान्छु, म अचार खान्छु, म दाल खान्छु। अब यसलाई छोटो बनाएर हामीले कसरी लेख्न सक्छौँ, संश्लेषण गरेर कसरी लेख्न सक्छौँ भन्ने कुरा पहिला सुरुमा म देखाउँछु। जस्तै म भात, दाल, अचार र तरकारी खान्छु। यसलाई हामीले एउटै वाक्यमा लेख्न सक्यौँ कि सकेनौँ? मैले भाइ बहिनीहरू, यहाँ भात छ, यहाँ तरकारी, अचार, दाल यसरी छ नि, यसलाई तल माथि बनाएर अगाडि पछाडि बनाएर लेखेर फरक पर्दैन भनेर मैले हजुरहरूलाई सिकाउनको लागि पनि भात अनि यहाँ अन्त्यमा दाल छ नि, दाल, अचार र तरकारी भनेर मैले यसरी लेखिदिएको छु। यहाँ भएका जुन वाक्यमा भएका छन् यो विश्लेषित वाक्य अथवा छुट्टा छुट्टै रहेका वाक्यलाई हामीले एउटै वाक्यमा हामीले के गर्यौँ त भन्दाखेरि लेख्यौँ हैन। अब के थाहा पाउनु पर्यो, के जान्नु पर्यो हामीले भन्दा यो उदाहरणबाट के थाहा भयो भने वाक्य संश्लेषण भनेको वाक्यलाई गाँस्ने, जोड्ने, मिलाउने वा के हो त भन्दा एकत्रित गर्ने प्रक्रिया हो हैन। स्वतन्त्र वाक्यहरू संश्लेषित वाक्यमा आउँदा केही शब्दहरू थपघट र केही ओरपर गए पनि खासै फरक चाहिँ पर्दैन, तर त्यसमा जुन अर्थ हुन्छ त्यो अर्थमा चाहिँ परिवर्तन आउनु हुँदैन। मैले अर्को एउटा उदाहरण भाइ बहिनीहरूलाई लेखेकी छु। हेर्नुहोस् त, आरोही भरतकी छोरी हो, आरोही मेहनती छे, आरोही सधैँ कक्षामा प्रथम हुन्छ। अब हामीले यसलाई कसरी लेख्न सकिन्छ त संश्लेषण गरेर? हेर्नुहोस् त, हामीले भरतकी छोरी आरोही मेहनती भएकाले कक्षामा सधैँ प्रथम हुन्छ। आरोही भरतकी छोरी हो, आरोही मेहनती छे, आरोही सधैँ कक्षामा प्रथम हुन्छ भन्नेलाई हामीले कसरी लेख्यो त भन्दाखेरि भरतकी छोरी आरोही मेहनती भएकाले कक्षामा सधैँ प्रथम हुन्छ। यसरी चाहिँ हामीले वाक्यलाई एकत्रित गर्ने काम अथवा गाँस्ने काम, जोड्ने काम, मिलाउने काम जुन गरिन्छ नि त्यसलाई चाहिँ हामीले वाक्य संश्लेषण भनिँदो रहेछ।
अथवा 2 वा 2 भन्दा बढी स्वतन्त्र सरल वाक्यलाई जोडेर एउटै वाक्य बनाउने प्रक्रियालाई वाक्य संश्लेषण भनेर भनिन्छ हैन। अनि वाक्य संश्लेषण सरलबाट सरल वाक्यमा र सरलबाट मिश्र वाक्यमा, सरलबाट संयुक्त वाक्यमा, जुनसुकै वाक्यमा पनि परिवर्तन गर्न सकिन्छ। अब मैले यहाँ सरल वाक्यमा जुन भरत किशोरी आरोहित मिहिनेती भएकाले कक्षामा सधैँ प्रथम हुन्छ जुन सरल वाक्यमा मैले लेखेको छु, अब हामीले यसलाई मिश्र वाक्य बनाउँदा के हुन्छ त भन्दाखेरि यो सरल वाक्य भयो हैन। जुन वाक्यमा नि हामीले संश्लेषण गर्न सकिन्छ। जस्तै जुन भरत की छोरी हो त्यो मिहिनेती भएकाले कक्षामा सधैँ प्रथम हुन्छे। यसरी पनि हामीले यसलाई जुन र त्यो सापेक्ष संयोजक जोडेर हामीले यसलाई के गर्यौं त भन्दा मिश्र वाक्य बनायौं भने अब यसैलाई संयुक्त वाक्यमा पनि लैजान सकिन्छ। जुन वाक्यमा पनि हामीले यसलाई गर्न सकिन्छ भाइ बहिनीहरु, त्यो कुरा थाहा पाउँ भने अब हामीले कसरी गर्न सकिन्छ? भरत की छोरी मिहिनेती छे र, यो हामीले र संयोजकले जोडेर र कक्षामा सधैँ प्रथम हुन्छे। यसरी हामीले यसलाई चाहिँ संयुक्त वाक्यमा पनि हामीले के गर्न सक्यो त भन्दाखेरि वाक्यलाई संश्लेषण गर्न सक्यो। त्यसकारणले वाक्य संश्लेषण गर्दा हामीले जुनसुकै प्रकारको वाक्यमा पनि गर्न सकिन्छ, तर विश्लेषण गर्ने बेलामा हामीले कसरी गरिन्छ भन्ने कुरा हामी वाक्य विश्लेषणमा नै पढ्नेछौँ है त। मैले भाइ बहिनीहरुलाई यहाँ सरल वाक्यमा कसरी संश्लेषण गर्ने भन्ने कुरा मैले यहाँ एउटा उदाहरण लेखेकी छु। पारिजातले कविता लेखिन्, पारिजातले कथा लेखिन्, पारिजातले उपन्यास लेखिन्, पारिजातका कृतिहरू चर्चित भए, उनी लोकप्रिय छिन्। यसरी एउटा दुईटा तीनटा चारवटा हैन, एउटा दुईटा तीनटा चारवटा र पाँचवटा जुन सरल वाक्यहरू छन्, यसलाई सरल वाक्यमै हामीले कसरी संश्लेषण गर्न सकिन्छ भन्ने कुरा म यहाँ देखाउँछु। जस्तै पारिजातले अब यहाँ नाम एउटा लेखे पुग्यो हैन भाइ बहिनीहरु। पारिजातले अब के लेखिन् त भन्दा कविता, कथा, नाम दोहोर्याउनु परेन हैन, अनि त्यसपछाडी उपन्यास, अनि लेखिन् हैन, लेखिन्, अनि पारिजातका कृतिहरू चर्चित भए, उनी लोकप्रिय छिन्। यसलाई अब कसरी गर्ने त? अब अघि हामीले दाल भात तरकारी खाएँ मैले खान्छु भनेर भन्दाखेरि चाहिँ हामीले दाल भात तरकारी थियो, हामीले सजिलै हामीले त्यसलाई संश्लेषण गरौँ। अब यो अलिकति फरक प्रकारका पनि त हुन्छन्। एकैचोटि अब पारिजातले कथा कविता उपन्यास लेखिन् भनेपछि यहाँ अरु बाँकी रह्यो नि त। यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँ हजुरहरुलाई देखाउँदै छु। पारिजातले कविता, कथा, उपन्यास आदि चर्चित कृतिहरू लेखेकाले, सरल वाक्यमा गराउँदैछौँ हैन हामीले, लेखेकाले लोकप्रिय, सर्वनाम पनि हामीले लेखिराख्नु परेन, लोकप्रिय छिन्। हेर्नुस् त, पारिजातले कथा कथा उपन्यास आदि चर्चित कृतिहरू लेखेकाले लोकप्रिय छिन्। अब सम्पूर्ण कुराहरू यहाँ आयो कि हैन, अर्थमा परिवर्तन भएको छ त भाइ बहिनीहरु? छैन। त्यसकारणले गर्दा हामीहरूले के गर्यौं त भन्दा यसरी वाक्य संश्लेषण गर्यौं। यसरी भाइ बहिनीहरु हामीहरूले यसलाई यो
वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्यो भन्ने आयो, संश्लेषण गर्यौँ। अब यसै गरी मैले अर्को पनि उदाहरण दिएकी छु भाइ बहिनीहरूलाई। हामी बजार गयौँ, हामीले धेरै सामान किन्यौँ, हामी फर्कियौँ, बाटामा दाजुलाई भेट्यौँ, सबै घर आयौँ। अब यसलाई हामीले सरल वाक्यमा कसरी संश्लेषण गर्न सकिन्छ त भन्दा हेर्नुहोस् है त। हामी बजार गएर धेरै सामान किनी फर्किँदा बाटामा दाजुलाई भेटेपछि सबै घर फर्कियौँ। अब मैले यो किन यो लेखेँ भन्दा भाइ बहिनीहरू, धेरै समापक क्रियाहरू जुन छन् नि तिनीहरूलाई असमापक क्रियामा परिवर्तन गरेर, हैन, हामी बजार गयौँलाई गएर, हामीले धेरै सामान किन्यौँलाई किनी, अनि हामी घर फर्क्यौँलाई फर्किँदा, अनि बाटामा दाजुलाई भेटेपछि, यसलाई पनि असमापक क्रियामा परिवर्तन गरेर हामीले अनि सबै घर फर्क्यौँ अथवा आयौँ रहेछ यहाँ है भाइ बहिनीहरू, सबै घर आयौँ। यसरी हामीले चाहिँ सरल वाक्यमा हामीले परिवर्तन गर्नको लागि समापक क्रियालाई असमापक क्रियामा परिवर्तन गरेर चाहिँ वाक्य संश्लेषण गरिन्छ। यसरी मैले सरल वाक्यमा परिवर्तन गरेँ। भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। यसै गरी मिश्र वाक्यमा परिवर्तन गर्नको लागि भाइ बहिनीहरू मैले हजुरहरूलाई केही उदाहरण दिएकी छु। जस्तै गोरुको सिङ छैन, गोरुको नाम तिखे छ भन्ने दुईटा स्वतन्त्र सरल वाक्यहरूलाई हामीले मिश्र वाक्यमा कसरी परिवर्तन गर्न सकिन्छ भन्दा सापेक्ष संयोजकले जोडेर, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे छ भनेर हामीले यसरी जुन र त्यस भन्ने सापेक्ष संयोजक जोडेर हामीले कुन वाक्य बनायो त भन्दा मिश्र वाक्य बनाउन सकियो। अब यस्तै गरी अर्को हेर्नुहोस् त, घोडा दौडन्छ, खरायो दौडन्छ, खोलामा पानी दौडन्छ, देवकोटाको कलम दौडन्छ। यसरी स्वतन्त्र वाक्य जुन छन् यसलाई हामीले मिश्र वाक्यमा कसरी परिवर्तन गर्न सकिन्छ त भन्दा, जसरी घोडा खरायो र पानी खोलामा खरायो र खोलामा पानी दौडन्छ, त्यसरी देवकोटाको कलम दौडन्छ। यसरी हामीले यसलाई पनि मिश्र वाक्यमा प्रयोग गर्यौँ कि के अरे संश्लेषण गर्यो कि गरेन त भाइ बहिनीहरू। जसरी र त्यसरी भनेर हामीले यो संयोजक जोडेर, सापेक्ष संयोजक जोडेर, जसरी घोडा खरायो र खोलामा पानी दौडन्छ त्यसरी देवकोटाको कलम दौडन्छ भनेर हामीले मिश्र वाक्यमा संश्लेषण गर्यौँ। यसै गरी भाइ बहिनीहरूलाई मैले संयुक्त वाक्यमा संश्लेषण कसरी गरिन्छ भन्ने कुरा पनि अब सिकाउन गइरहेकी छु। अब संयुक्त वाक्यमा कसरी संश्लेषण गर्ने भन्ने कुरा भाइ बहिनीहरू मैले यहाँलाई देखाउन गइरहेकी छु। मैले यहाँ एउटा उदाहरण लेखिसकेकी छु। हरि झापा गयो, हरिले स्कुलमा जागिर पायो, हरि पढाउन थाल्यो। यसलाई हामीले संयुक्त वाक्यमा कसरी परिवर्तन गर्न सक्छौँ त, परिवर्तन भन्न आयो, संयुक्त वाक्यमा कसरी संश्लेषण गर्न सकिन्छ त भन्ने भाइ बहिनीहरू हेर्नुहोस् है त। हरि संयुक्त वाक्य भनेको भाइ बहिनीहरूलाई थाहा छ नि हैन, निरपेक्ष संयोजकले जोड्ने। हरि झापा गएर जागिर पायो र पढाउन
थाल्यो। यसरी हामीले वाक्य संश्लेषण गर्न सकियो। यसैगरी अर्को हो, उनीहरू त्यहाँ पुगे, सबैलाई सोधे, कसैलाई भेटेनन्, उनीहरू घर फर्के। अब यसलाई चाहिँ हामीले संयुक्त वाक्यमा कसरी संश्लेषण गर्न सकिन्छ त भाइ बहिनीहरू भन्दा हेर्नुहोस् है त। उनीहरू त्यहाँ पुगेर सबैलाई सोधे, तर कसैलाई नभेटेपछि घर फर्के। यसरी हामीले निरपेक्ष संयोजक र तरलाई हामीले यहाँ संयोजन गरेर वाक्य संयुक्त वाक्य हामीले बनाइयो। यसरी भाइ बहिनीहरू हामीले वाक्य संश्लेषण गर्दा सरल वाक्यमा संश्लेषण पनि गर्न सकिन्छ। अनि यसैगरी यता मैले जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेर जुन लेखेँ यो मिश्र वाक्यमा परिवर्तन गर्न सकियो। यसैगरी संयुक्त वाक्यमा पनि हामीले परिवर्तन गर्न सकिन्छ भन्नाले संश्लेषण गर्न सकिन्छ। हामीले वाक्य संश्लेषण पढ्यौँ, अब हामीले भाइ बहिनीहरू वाक्य विश्लेषण पढ्छौँ है। अब वाक्य विश्लेषण हामीले कसरी गर्न सकिँदो रहेछ, वाक्य विश्लेषण भनेको के हो भन्ने कुरा पनि आजकै यस कक्षामा हामीले गर्नेछौँ। अब भाइ बहिनीहरू मैले हजुरहरूलाई वाक्य विश्लेषण गर्न कसरी गर्ने भनेर म पहिला सिकाउँछु, अनि वाक्य विश्लेषण भनेको के हो भन्ने कुरा पनि हामी बुझ्छौँ। बतासे विवाह गरेर आफ्नो घर गई। यहाँ एउटा सरल वाक्य छ हैन। अब यसलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सकिन्छ दुई वा दुईभन्दा बढी स्वतन्त्र वाक्यहरूमा भन्ने कुरा है। जस्तै बतासेले भनौँ न, बतासेले विवाह गरी एउटा, अनि बतासे आफ्नो घर गई। यसरी हामीले दुईवटा वाक्यमा यसलाई विश्लेषण गऱ्यौँ, दुई वा दुईभन्दा बढी वाक्यमा हामीले यसलाई विश्लेषण गर्न सक्यौँ हैन। यसैगरी जब पानी पर्यो तब बाटो हिलो भयो। पानी पर्यो, पानी पर्यो एउटा, त्यस पछाडि बाटो हिलो भयो अर्को भयो। अब यसलाई हामीले कुन संयोजकले जोड्यौँ भन्दा जब तब भन्ने संयोजकले हामीले जोड्यौँ। सापेक्ष संयोजकले जोडेर जोड्यौँ भने मैले जब तब सापेक्ष संयोजकलाई हामीले छुट्यायौँ संयोजक। यसरी संयोजकलाई छुट्याएर हामीले यसरी वाक्यलाई के गर्न सक्छौँ त भन्दा विश्लेषण गर्न सक्छौँ। अर्को छ हेर्नुहोस् है, डार्विनले जिते एउटा, अर्को यहाँ डार्विनले पनि जिते मार्क्सले पनि जिते भन्ने वाक्य छ है। भाइ बहिनीहरूले पढ्नु भएको होला भनेर मैले सिधै गरेँ। डार्विनले पनि जिते, मार्क्सले पनि जिते मा डार्विनले जिते, मार्क्सले जिते, अनि हाम्रो यहाँ संयोजक के थियो त भन्दा पनि थियो नि हैन। पनि चाहिँ हाम्रो संयोजक थियो। यसको बारेमा म विस्तृत रूपमा भन्दैछु है भाइ बहिनीहरू। पहिला सुरुमा विश्लेषण हेरौँ कसरी रहेछ विश्लेषण गर्ने भन्ने कुरा। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भनी गुरुले भन्नुभयो, अनि म ठुलो इच्छा राख्न थालेँ। अब हामीले यसलाई कसरी गर्न सकिन्छ, इच्छा हुन्छ, अनि अर्को उपाय हुन्छ। जहाँ चाहिँ के छ त, जहाँ र त्यहाँ चाहिँ यो संयोजक छ हैन। अब यो चाहिँ गुरुले भन्नुभयो, अनि
भनी गुरुले भन्नुभयो अनि म ठुलो इच्छा राख्न थालेलाई यो अब संयोजकहरू हटाउनु पर्यो नि त हैन। संयोजक हटाएर हामीले म ठुलो इच्छा राख्न थाले। यसरी चाहिँ के हुन्छ त भन्दा हामीले वाक्यलाई स्वतन्त्र रूपमा सरल वाक्यमा विश्लेषण गर्नुपर्छ। अब यहाँ एउटा सरल वाक्य छ। रामकृष्णले गीत गाएर नाम कमाए। अब हामीले यसलाई यो सरल वाक्य हो। सरल वाक्यलाई हामीले केमा विश्लेषण गर्न सक्छौँ भन्दा सरल वाक्यमै गर्नु पर्यो। जस्तै रामकृष्णले गीत गाए। एउटा रामकृष्णले नाम कमाए। यसरी हामीले चाहिँ कर्तालाई अब यहाँ जस्तै कर्ता दुई ठाउँमा छैन नि, यहाँ चाहिँ कर्ता चाहिँ थप्नुपर्छ। यसरी थपेर चाहिँ हामीले वाक्य विश्लेषण गर्न सक्छौँ। त्यसैगरी मिश्र वाक्यको वाक्य पनि जस्तै हामीले लेख्न सक्छौँ। यसलाई क भनौँ, यो सरल वाक्यको भयो। अब मिश्र वाक्यको कस्तो छ भन्दा जस्तै जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। यसलाई हामीले कसरी विश्लेषण गर्न सकिन्छ भन्दा हेर्नुहोस् त, रवि पुग्दैनन् एउटा अनि अर्को के गर्न सकिन्छ भन्दा कवि पुग्छन्। अनि यहाँ के छ त भन्दा यो जहाँ र त्यहाँ चाहिँ संयोजकको रूपमा छ। यो मिश्र वाक्य हो। यसरी मिश्र वाक्यबाट पनि हामीले वाक्य विश्लेषण गर्न सक्छौँ भने अब हाम्रो संयुक्त वाक्य विश्लेषण कसरी गर्न सकिन्छ भन्ने जुन मैले अघि यहाँ भाइ बहिनीहरूलाई डार्विनले, यहाँ मैले अहिले फेरि यही गर्छु, यो संयुक्त हो हैन। यो जुन डार्विनले पनि जिते, मार्क्सले पनि जिते भन्ने छ नि, यसमा चाहिँ हामीले डार्विनले जिते, मार्क्सले जिते, यसै गरी यो पनि चाहिँ संयोजकको रूपमा आएको छ हैन। अर्को अझै एउटा मैले यहाँ उदाहरण दिन्छु। मालती भन्नुहोस् है, मालती बिहानै उठ्छिन् र मुख धुन्छिन्। यसलाई हामीले वाक्य विश्लेषण गर्दा के हुन्छ त भन्दा यहाँ के छ त भन्दा संयोजकको रूपमा छ। यो संयुक्त वाक्य हो। यसलाई पनि हामीले विश्लेषण गर्न सक्छौँ। हामीले जुनसुकै वाक्यलाई पनि हामीले विश्लेषण गर्छौँ भनेर देखाउनको लागि मैले लेख्दैछु। अब यो सजिलो छ। यो मालती बिहानै उठ्छिन्, अब र हटाइदिने। अब मालतीले मुख धुन्छिन्, कर्ता त राख्नु पर्यो नि हैन। मालतीले मुख
हुन्छन्। यसरी भाइ बहिनीहरू हामीले वाक्य विश्लेषण पनि गर्न सक्छौँ। आज हामीले वाक्य संश्लेषण र विश्लेषण पढ्यौँ। भाइ बहिनीहरूले कतिको बुझ्नुभयो हैन? पक्कै पनि बुझ्नुभयो होला। नबुझेका कुराहरू भाइ बहिनीहरूले मलाई सोध्न सक्नुहुनेछ है। यसरी आज हामीले यो करिब 25 मिनेटमा हामीले यो वाक्य संश्लेषण र विश्लेषण सकिसकेका छौँ भाइ बहिनीहरू। अझै 20 मिनेट हाम्रो बाँकी छ। भाइ बहिनीहरूले कक्षा कार्य गर्नुपर्ने छ है। कक्षा कार्य म एकैछिनमा भाइ बहिनीलाई मैले पठाइदिनेछु है त।